This is AP1 HD. AP1 News Time का साथ मा विश्वास लिंचो प्रभु बैंक Frontline Hospital Healthcare First Nehru Tailors Your Styling Partner Since 1980 काला हिट लामखुट्टे मार्छ डेंगू बाट बचाउँछ काला हिट डेंगू लामखुट्टेको अन्त्य तुरुन्त 10 गुना बढी एलोभेराको हेरचाह यो कलरमा छ हेरचाह लामखुट्टे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस् मम रब चु संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि संसद बैठक 4 बजेलाई सर्यो अवरोध हटाउन सहमतिको प्रयास जारी अनिवार्य उपस्थित हुन कांग्रेसको व्हिप विपक्षीलाई बाहिर पठाएर सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले लिए विश्वासको मत पक्षमा 28 मत खस्ता विपक्ष र तटस्थमा शून्य गिरीबन्धु टी स्टेटको निर्णयलाई लिएर सत्ता र प्रतिपक्षबीच आरोप प्रत्यारोप ओलीलाई देउवाको प्रश्न आफैले गरेको कुरा हो भन्न किन आपत्ति सुनको मूल्यमा आज नयाँ रेकर्ड प्रतितोला 140,000 रुपियाँमा कारोबार अझै उकालो लाग्ने प्रक्षेपण र अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिने भारतीय फुटबलर सुनिल छेत्रीको घोषणा कुबेर विरुद्ध अन्तिम खेल भने खेल्ने बम सिमेन्ट सर्वाधिक बिक्री हुने ओपीसी सिमेन्ट घर भाडा तिर्छु भनेकै दुई हप्ता भइसकेछ बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि अन्नपूर्ण केबल कार शिवम सिमेन्ट सर्वाधिक बिक्री हुने ओपीसी सिमेन्ट नमस्कार यो एपी न्यूज टाइम हो एपी न्यूज टाइमको सुरुमा
संसदको बैठक अपराह्न 4 बजेको लागि सर्यो। बिहान 11 बजे बस्ने भनिएको प्रतिनिधि सभाको बैठक अपराह्न 4 बजेको लागि सरेको छ। बैठकका लागि आजै 4 बजे समय निर्धारण गरिएको संसद सचिवालयले जनाएको छ। सभामुख देवराज घिमिरेले कार्य व्यवस्था परामर्श समिति बैठकमा प्रमुख राजनैतिक दलका प्रमुख सचेतक र सचेतकहरूसँग संसदको गतिरोध अन्त्यको लागि गरेको छलफलपछि बिहान 11 बजेको लागि बोलाइएको बैठक अपराह्न 4 बजेको लागि सार्ने निर्णय गरिएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी ठगी आरोपबारे छानबिन समिति बनाउनुपर्ने माग राख्दै निरन्तर संसद अवरोध गर्दै आइरहेको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले कङ्ग्रेससँग सहमतिको प्रयास भइरहेकाले प्रतिनिधि सभाको बैठक केही ढिलो राख्न सभामुख घिमिरेलाई अनुरोध गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले घिमिरेलाई टेलिफोन गरे बिहिबार नै कै बैठकमा गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिने वातावरण निर्माण गरिरहेको भन्दै बैठकलाई केही पछाडि सार्न अनुरोध गर्नुभएको थियो। संसदीय छानबिन समिति गठन नगर्दासम्म संसदीय काम कारवाही अगाडि बढ्न नदिने अडान लिँदै आएको कङ्ग्रेसले प्रतिनिधि सभाको बैठकमा अनिवार्य उपस्थित हुन आफ्ना सांसदहरूलाई निर्देशन दिएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत प्राप्त गर्नुभएको छ। आज बसेको प्रदेश सभाबाट उहाँले विश्वासको मत प्राप्त गर्नुभएको हो। प्रदेशसभामा उपस्थित 28 सांसदहरूमध्ये पक्षमा 28 मत, विपक्षमा 0 मत र तटस्थमा 0 मत परेको सभामुख भीमबहादुर भण्डारीले घोषणा गर्नुभयो। 53 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 27 मत आवश्यक पर्छ। बैठकमा नेपाली कङ्ग्रेस र नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी पक्षले भने प्रदेशसभा बैठक बहिष्कार गरेर बाहिरिएको थियो। मुख्यमन्त्री सोडारीको नियुक्ति असंवैधानिक तरिकाले भएको भन्दै कङ्ग्रेस र नाउपा रेशम पक्षले विरोध गर्दै आइरहेका छन्। नाराबाजी गर्दै दुई पार्टीका सांसद बाहिरिएका हुन्। नेकपा एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टीका दुई र स्वतन्त्र सांसद डाक्टर तारा जोशीको समर्थनमा सोडारी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। नेपाली कङ्ग्रेसका 18, माओवादी केन्द्रका सभामुख बाहेक 10, एमालेका 11, नागरिक उन्मुक्ति पार्टीका 7, एकीकृत समाजवादी पार्टीका 4 तथा राप्रपा र स्वतन्त्र 1-1 सदस्य रहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जननेता मदन भण्डारीको शालिगमा माल्यार्पणसहित श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। 31 मदन आश्रित स्मृति दिवसको अवसरमा बल्खुस्थित मदन नगरमा पुगेर भण्डारीले माल्यार्पण गर्नुभएको हो। स्मृति सभामा पूर्व राष्ट्रपति भण्डारीसहित नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज गेवाली, महासचिव शङ्कर पोखरेल, उपमहासचिव द्वय प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ सहितका नेताहरूको उपस्थिति रहेको थियो। उपस्थित नेता कार्यकर्ताहरूले मदन आश्रितको शालिगमा माल्यार्पण गर्नुका साथै श्रद्धाञ्जली अर्पण गर्दै स्मरण गर्नुभएको थियो। तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराम आश्रितको 2050 साल जेठ 3 गते चितवनको दास ढुङ्गामा भएको जीव दुर्घटनामा निधन भएको थियो। सोही दिनको स्मरणमा एमाले हरेक वर्ष जेठ 3 गते विविध कार्यक्रम गर्दै आइरहेको छ। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद जब जको सिद्धान्त नेपालको कम्युनिस्ट आन्दोलनमा पृथक सिद्धान्तको रूपमा चिनिन्छ। एपी न्यूज टाइममा ब्रेक। शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपीसी सिमेन्ट। What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success. Shivam Cement, Sarvadik Bikri Hune, OPC Cement.
अब बाँकी समाचार। नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गिरीबन्धु टी स्टेटको जग्गा बिक्री नेपाली कङ्ग्रेस सरकारमा रहँदा नभएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी अस्वीकार गर्नुभएको हो। उहाँले त्यसबारे अदालतले फैसला आएकोले ओलीले आफ्नो पालामा भएको निर्णयलाई हो भन्न किन आपत्ति भन्दै प्रश्न गर्नुभयो। उहाँले गलत कुरा केपी ओली सरहको नेताले भन्न नसुहाउने पनि बताउनु भयो। त्यस्तै कङ्ग्रेसका अर्का नेता डाक्टर शेखर कोइरालाले कुनै राजनैतिक दलको धम्कीले कङ्ग्रेस नडराउने चेतावनी दिनुभयो। देशको राजनैतिक परिस्थिति जटिल अवस्थामा पुगेको बताउँदै गृहमन्त्री रवि लामिछानेलाई आफ्नो धारणा राख्न दिने तर कङ्ग्रेसलाई चित्त नबुझे कङ्ग्रेसले आफ्नो कुरा राख्ने भन्दा सत्तारूढ दलहरू नमानेको आरोप लगाउनुभयो। उहाँले सहकारी प्रकरणमा बारम्बार नाम जोडिएपछि संसदीय छानबिन समिति बन्नुपर्छ भन्दा सत्तारूढ दलहरू नमान्नुको विषय गम्भीर रहेको पनि बताउनुभयो। नेता कोइरालाले राजनैतिक स्थायित्वपछि मात्रै आर्थिक र राजनैतिक विकास हुने बताउनुभयो। शिक्षक तथा कर्मचारीले राजनैतिक दलको सदस्य हुन नपाउने कानुनी व्यवस्थाको पूर्ण रूपमा कार्यान्वयन गरिने भएको छ। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा शिक्षक र कर्मचारीलाई मासिक रूपमा तलबको व्यवस्था र सरुवा बढुवा कार्य सम्पादन मूल्याङ्कन तालिम लगायतका विषय एकीकृत विद्युतीय प्रणाली विकास गरी सञ्चालनमा ल्याइने उल्लेख छ। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सरकारी सामुदायिक तथा संस्थागत विद्यालयमा कार्यरत कर्मचारी कुनै पनि दलको सदस्य हुन नपाउने उल्लेख छ। नीति तथा कार्यक्रममा विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीलाई मूल्याङ्कन सहितको शिक्षण इन्टर्नसिपमा पठाइने, माध्यमिक विद्यालयमा अङ्ग्रेजी गणित र विज्ञान विषयका शिक्षकको अभाव पूर्ति गर्ने, शिक्षाशास्त्र संकाय बाहेकका सम्बन्धित विषयमा न्यूनतम योग्यता हासिल गरी अध्यापन तालिम प्राप्त जनशक्तिलाई शिक्षक सेवामा प्रवेश गर्न पाउने व्यवस्था गर्ने जनाएको छ। शैक्षिक तालिम केन्द्रको क्षमता वृद्धि गरी शिक्षकको क्षमता र शैक्षिक गुणस्तर बढाइने तथा शिक्षकलाई छात्रवृत्ति तथा नेतृत्व विकासका अवसर प्रदान गरी शिक्षण पेसालाई थप गुणस्तरीय आकर्षण र मर्यादित बनाइने सरकारको योजना छ। शिक्षकको सरुवा पढुवा कार्य सम्पादन मूल्याङ्कन तालिम लगायतका विषयको वस्तुपरक जानकारी दिने एकीकृत विद्युतीय प्रणाली विकास गरी सञ्चालनमा ल्याइने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारी सामुदायिक तथा संस्थागत शिक्षालयका प्राध्यापक शिक्षक वा कर्मचारीले राजनीतिक दलको सदस्य हुन नपाउने कानुनी व्यवस्थाको पूर्ण कार्यान्वयन गरिनेछ। वैज्ञानिक अनुसन्धान नवप्रवर्धन तथा आविष्कारका कार्यक्रम कार्यान्वयन गर्न विश्वविद्यालय विद्यालय अनुसन्धानकर्ता र वैज्ञानिकलाई परिचालन गर्नुका साथै यस कार्यमा गैर आवासीय नेपालीलाई सहभागी हुन आह्वान गरिने। विद्यालय शिक्षालाई प्रविधि मैत्री बनाई शिक्षण सिकाइमा रहेको असमानता कम गर्न, गुणस्तरीय शिक्षामा सबैको पहुँच वृद्धि गर्न एक पालिका एक स्मार्ट विद्यालय अवधारणा कार्यान्वयनमा ल्याइने व्यवस्था गरिने, विद्यालय सञ्चालन शिक्षक व्यवस्थापन मौलिक भाषा तथा संस्कृति प्रबन्धन लगायतका विषयमा नमुना कानुन निर्देशिका तथा कार्यविधि तयार गरी स्थानीय तहलाई सहजीकरण गर्ने नीति सरकारले लिएको छ भने, नेपालमा शिक्षा हासिल गर्न आउने विदेशी विद्यार्थीलाई भिसा सहजीकरण गरिने तथा सम्मान प्रकृतिका पाठ्यक्रममा आधारित भिन्न विश्वविद्यालयका शैक्षिक उपाधिको सम्मान स्वीकार्यता कायम गर्न नीति तथा संरचनागत व्यवस्था गरिने भएको छ। सार्वजनिक निकायबाट गरिने प्रागित तथा अनुसन्धानमूलक संस्था मार्फत हुने व्यवस्था मिलाइने र यस्ता अनुसन्धानका निष्कर्ष अनिवार्य रूपमा सम्बद्ध निकायमा प्रस्तुत गरी प्रणाली सुधारमा उपयोग गरिने उल्लेख गरिएको छ। अङ्ग्रेजी गणित र विज्ञान विषयका शिक्षकको अभाव पूर्ति गर्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीलाई मूल्याङ्कन सहितको शिक्षण इन्टर्नसिप पढाउने प्रबन्ध गरिनेछ। शिक्षाशास्त्र संकाय बाहेकका सम्बन्धित विषयमा न्यूनतम योग्यता हासिल गरी अध्यापन तालिम प्राप्त जनशक्तिलाई शिक्षक सेवामा प्रवेश गर्न पाउने व्यवस्था गरिनेछ। सबै प्रदेशमा एक एक विद्यालय हुने गरी थप दुई यस्ता विद्यालय स्थापना गरिनेछ। विद्यालय तहको पाठ्य पुस्तक समयमै छपाई र ढुवानी हुने गरी सम्बद्ध निकायको क्षमता वृद्धि गरिनेछ। शिक्षकको पारिश्रमिक मासिक रूपमा प्रदान गर्ने व्यवस्था पनि मिलाइने नीति तथा कार्यक्रममा उल्लेख छ। शहीद प्रतिष्ठान नेपाल सम्बन्ध 5 विद्यालयलाई केन्द्रीय रूपमा एउटै छाताभित्र सञ्चालन गरिने उल्लेख छ।
सबै प्रदेशमा एक एक विद्यालय हुने गरी थप दुई यस्ता विद्यालय स्थापना गरिने भएको छ। विद्यालय तहको पाठ्य पुस्तक समयमै छपाई र ढुवानी गरिने गरी सम्बन्ध निकायको क्षमता वृद्धि तथा विद्यालय तहका पाठ्य पुस्तकको मूल्यमा एकरूपता कायम गरिने नीति अघि सारिएको छ। वैज्ञानिक अनुसन्धान नवप्रबन्धन तथा आविष्कारका कार्यक्रम कार्यान्वयन गर्न विश्वविद्यालय विद्यालय अनुसन्धानकर्ता र वैज्ञानिकलाई परिचालन गरिनुका साथै यसै कार्यमा गैर आवासीय नेपालीलाई सहभागी हुन आह्वान गरिने उल्लेख गरिएको छ। एपी वान टेलिभिजनका लागि सुजिता पौडेलको रिपोर्ट। गर्मीयाममा विभिन्न खाले सर्वारोगको संक्रमण हुने जोखिम उच्च हुन्छ। गर्मी बढेसँगै देशभरका अस्पतालहरूमा सर्वारोगबाट संक्रमित बिरामीको चाप बढेको छ। बढ्दो संक्रमण रोगबाट जोगिन सरसफाई र खानपानमा विशेष ध्यान दिन चिकित्सकको सुझाव छ। गर्मीयाममा विभिन्न संक्रामक रोगको जोखिम उच्च हुन्छ। यो सिजनमा मानिसलाई झाडा पखला, ठेउला, तादुरा, जन्डिस, टाइफाइड, छालाको एलर्जी, टाउको दुखाइ, थकान, आँखामा संक्रमण, फुड पोइजनिङ लगायतका समस्याले सताउने गर्छ। विभिन्न संक्रामक रोगहरू प्रदूषित पानी, खाना र फोहोर मैलाका कारण फैलने चिकित्सकहरू बताउँछन्। गर्मी बढ्दै जाँदा अस्पतालमा संक्रामक रोग लागेका बिरामीको चाप पनि बढेको छ। विगत केही वर्ष यता काठमाडौँ उपत्यकामा पनि हैजाको संक्रमण बढ्दो छ। यो दूषित पानीबाट सर्ने र लाग्ने भएकाले विशेष सतर्कता अपनाउन विज्ञहरूको सुझाव छ। अहिले चाहिँ यो हैजालाई चाहिँ जलवायु परिवर्तनको कुराहरूसँग बेसी जोडिएको छ। यो चाहिँ हैजा अहिले चाहिँ फैलिँदो छ, यहाँ नेपालमा मात्रै होइन संसारभर फैलिँदो छ। आजभन्दा 20 वर्ष अगाडि यो घट्दो थियो, अहिले जताततै अनि चाहिँ अनि चाहिँ यो बढ्दो क्रममा छ। त्यसो गर्दाखेरि एउटा चाहिँ अनि सम्भावना के भने यो हैजा चाहिँ अनि चाहिँ धेरै ठाउँमा यसपटक चाहिँ जताततै गर्मी भएको, आगलागी भएको, धेरै सुक्खाहरू भएको त्यो कारणले गर्दा चाहिँ हैजा चाहिँ एउटा फैलिन सक्छ भने, अर्को चाहिँ अब अरू रोगहरू चाहिँ जस्तो अब यो लामखुट्टेले सार्ने रोगहरू चाहिँ अनि चाहिँ पनि अब चाहिँ बढ्ने सम्भावना चाहिँ देख्छु। अब नेपालको सन्दर्भमा हरेक वर्ष यो मौसममा एउटै खालका संक्रमणजन्य रोग फैलने गरेको विगतको घटनाक्रमले देखाएको छ। संक्रमणजन्य रोगहरूले कुनै पनि बेला महामारीको रूप लिन सक्ने भएकाले सरकारले पूर्व तयारी र सतर्कता अपनाउन आवश्यक छ। विगतमा सामान्य ठानिने झाडा पखला, डेङ्गु, हैजाको प्रकोपले महामारीको रूप लिँदा सयौंले ज्यान गुमाएको रेकर्ड छ। रोग लाग्नु अघि नै योजना बनाएर पूर्व तयारी गरे मात्रै गर्मीमा रोगको प्रकोप कम गर्न सकिन्छ। त्यसैले सरकारले सम्भावित सरुवा रोगको प्रकोप नियन्त्रण गर्न पूर्व तयारी र सतर्कता अपनाउनु पर्ने सुझाव विज्ञहरूको छ। जस्तै कि हाम्रो अहिले अब गर्मी सिजन जुन सुरु भएको छ अथवा चलिरहेको छ, त्यसपछि रेनी सिजन आउँदैछ। यो बिचमा चाहिँ हामीले अब रेनी सिजनमा देखिने रोगहरूको पूर्व तयारी गर्नुपर्छ। अब पूर्व तयारी भनेको चाहिँ हजुरको पानी पर्न थालेपछि लामखुट्टेको सङ्ख्या बढ्छ, त्यसपछि हामीसँग डेङ्गी लगायतको रोगहरू आउँछ, स्कर्ब टाइफस, र त्यो साथसाथै हामीले के गर्नुपर्छ भने कहिले कहिले अचानक रोगहरू आइरह्यो भने त्यसलाई कसरी डायग्नोसिस गर्छौँ, कसरी हामी रिफर गर्छौँ, कसरी ट्रिट गर्छौँ, र ट्रिट गर्नलाई हामीसँग त्यो किसिमको औषधि अथवा हस्पिटलहरूको जो छैन, हाम्रो ह्युमन रिसोर्सेसको ट्रेनिङ भएको छैन, छ कि छैन, त्यो कुराहरू पनि अहिले नै पूर्व तयारी गर्नुपर्ने देखिन्छ। संक्रामक रोगका बिरामी बढ्न थालेपछि स्वास्थ्य मन्त्रालयले त्यसको नियन्त्रणका लागि आवश्यक कदम चालेको बताएको छ। संक्रमणजन्य रोगहरूले कुनै पनि बेला महामारीको रूप लिन सक्ने भन्दै मन्त्रालयले सबै अस्पताललाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। नेपालमा गर्मीयाम सुरु भएसँगै बिरामीहरूको संख्या र चाप चाहिँ हाम्रा स्वास्थ्य संस्थामा बढ्न थालिसकेपछि स्वास्थ्य संस्थाहरूलाई पनि त्यही अनुसार चाहिँ भने एलर्ट रहन र त्यही अनुसार चाहिँ यस्ता यस्ता लक्षण लिएर आएका बिरामीहरूलाई प्रदूषणले पछि असर पारिरहेको हुनाले त्यही अनुसार चाहिँ ट्रिटमेन्ट गर्न र सिम्टोमेटिक म्यानेजमेन्ट लाक्षणिक उपचार गर्न पनि उहाँहरूलाई चाहिँ हामीले मार्गदर्शन चाहिँ दिइसकेका छौँ। हरेक वर्ष सरुवा रोगको विषयमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन हुने गरेका छन्। त्यसका लागि सरकारले लाखौँ बजेट विनियोजन र खर्च पनि गर्ने गरेको छ। वर्षातमा बाढी, पहिरो जस्ता प्राकृतिक विपत्तिसँगै सरुवा रोगको संक्रमण फैलने जोखिम भएकाले सरकारले वैशाखदेखि असोजसम्म संक्रामक रोगको व्यवस्थापन र उपचारका लागि तयारी अवस्थामा रहन र विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ सुजिता पौडेल, काठमाडौँ। एपी न्यूज टाइममा ब्रेक। शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपीसी सिमेन्ट। मसँग सबैको लागि सधैँ अन हुने खतरा प्लान छ। सबैका लागि हुने डेटा, कल र एसएमएस भएको यो प्लान सजिलै रोजेर लिनुहोस्। आजै एस्ट्रिक 123 हेस डायल गरी
हेरोइन पनि त सबै उस्तै देखिन्छन् नि, तै पनि तपाईँले मलाई प्यारासुट एडभान्स नै किन दिनुभयो? किनभने प्यारासुट एडभान्स हेरोइनमा छ 100% शुद्ध नरिवलको तेल, जुन 3 तहसम्म गई कपाललाई बनाउँछ भित्रैबाट बलियो। त्यही भएर यो सबैभन्दा बेस्ट। म पनि आफ्नो लागि बेस्ट नै रोज्न चाहन्छु। प्यारासुट एडभान्स मेरो लागि बेस्ट। प्यारासुट एडभान्स अब अन्य प्रकारमा पनि उपलब्ध छ। शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपीसी सिमेन्ट। अब बाँकी समाचार। आज फेरि नेपाली बजारमा सुन र चाँदीको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। आज सुनको मूल्य तोलामा 1,600 रुपियाँले बढेको छ भने चाँदीको मूल्य पनि तोलामा 60 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबार छापावाल सुन प्रतितोला 1,40,000 रुपियाँ र तेजाबी सुन प्रतितोला 1,00,000 रुपियाँमा खरिद बिक्री भएको थियो। बुधबार छापावल सुन प्रतितोला 1,38,400 रुपियाँमा खरिद बिक्री भएको थियो। यसअघि गत वैशाख 7 गते सुनको भाउले 1,39,300 रुपियाँ पुगेर नयाँ रेकर्ड बनाएको थियो। यो पश्चात सुनको भाउ केही घटेको थियो, तर बिहिबार त्यो रेकर्डलाई तोड्दै सुनको भाउले अर्को नयाँ रेकर्ड कायम गरेको हो। यस्तै बिहिबार चाँदी प्रतितोला 1,805 रुपियाँमा खरिद बिक्री भइरहेको छ। यो चाँदीको हालसम्मकै उच्च मूल्य हो। बुधबार चाँदी प्रतितोला 1,745 रुपियाँमा खरिद बिक्री भएको थियो। यसअघि गत 33 गते चाँदीको भाउ 1,750 रुपियाँ पुगेर नयाँ रेकर्ड भएको थियो। बिहिबार सो रेकर्डलाई तोड्दै चाँदीको भाउले पनि नयाँ रेकर्ड बनाएको हो। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। आयल निगमले बुधबार रातिदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 7 रुपियाँ तथा डिजेल र मट्टीतेलमा 5 रुपियाँले मूल्य घटाएको हो। हाल पेट्रोलको अधिकतम मूल्य 178 रुपियाँ लिटर रहेकोमा अब 171 रुपियाँ मूल्य कायम भएको छ। डिजेल र मट्टीतेलको मूल्य अधिकतम 169 रहेकोमा 154 पुगेको छ। भारतबाट इन्धनको मूल्य घटेर आएकोले मूल्य समायोजन गरिएको निगमले जनाएको छ। स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोको हत्या भएको छ, हत्याको प्रयास भएको छ। प्रधानमन्त्री फिकोमाथि गोली हानिएपछि उनको गम्भीर अवस्थामा उपचार भइरहेको छ। स्लोभाक सहर ह्यान्डलोभामा सरकारी बैठक सकेर प्रधानमन्त्री फिको बाहिर निस्कने क्रममा हिजो उनीमाथि गोली प्रहार भएको हो। पेट, हात र खुट्टामा चोट लागेका उनलाई हेलिकप्टरबाट अस्पताल लगिएको थियो। उनको अवस्था गम्भीर रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ समेत गरेको छ। घटनापछि सार्वजनिक भएको भिडियोमा गोली चलाए लगत्तै सुरक्षाकर्मीहरू गोली चलाउने व्यक्तिलाई पक्राउ गर्न दौडिरहेको देखिन्छ। स्लोभाकियाका राष्ट्रपति जुजाना सापुतोपाको आक्रमणबाट आफू स्तब्ध भएको बताएका छन्। उनले त्यसलाई लोकतन्त्रमाथिको आक्रमण भनेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच बेजिङमा भेटवार्ता भएको छ। पुटिनको यो 5 औं कार्यकाल सम्हालेपछिको पहिलो विदेश भ्रमण हो। विगत 1 वर्षमा पुटिन र सी बीच भएको तेस्रो भेटवार्ता हो। दुई नेता बीच द्विपक्षीय सम्बन्ध, आपसी हित र क्षेत्रीय वैश्विक मुद्दाका विषयमा छलफल भएको थियो। यस्तै 2 वर्षभन्दा बढी समयदेखि युक्रेनमा सैन्य आक्रमण गरेको रुसले पछिल्ला दिनमा आक्रमण तीव्र पारेको बेला भएको सी र पुटिनको भेटघाटलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। युक्रेन विरुद्धको आक्रमणलाई लिएर मस्कोमाथि अमेरिका र पश्चिमा साझेदार मुलुकहरूले 100 भन्दा बढी प्रतिबन्धको घोषणा गरिसकेका छन्। यस्तै बेजिङमाथि पनि मस्कोको युद्धमा प्रविधि र उपकरण सहयोग गरेको आरोप लागिरहेको छ। तर बेजिङले युद्धका लागि घातक हतियार आपूर्ति नगरेको दावी गरेको छ। भारतीय फुटबल टिमका कप्तान सुनिल छेत्रीले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्।
छेत्रीले आज सामाजिक सञ्जाल एक्समा भिडियो सेयर गर्दै अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका हुन्। उनले भनेका छन्, म त्यो दिन कहिल्यै भुल्ने छैन जब पहिलोपटक मैले देशका लागि खेल्ने मौका पाएको थिएँ। उनले 12 जुन 2005 भारतका लागि डेब्यू गरेका थिए। पहिलो खेलमै उनले गोल समेत गरेका थिए। अन्तर्राष्ट्रिय फुटबल क्रिस्टियानो रोनाल्डो र लियोनल मेस्सी पछि धेरै गोल सुनिलले गरेका छन्। उनले 150 खेलमा 94 गोल गरेका छन्। सन्यासको घोषणा गरेपछि 50 वर्षीय कप्तान छेत्रीले जुन 6 कोभिड विरुद्ध भारतका लागि अन्तिम खेल खेल्नेछन्। एपी न्यूज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। संसद बैठक 4 बजेलाई सर्यो, अवरोध हटाउन सहमतिको प्रयास जारी, अनिवार्य उपस्थित हुन कङ्ग्रेसको व्हिप। विपक्षीलाई बाहिर पठाएर सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले लिए विश्वासको मत, पक्षमा 28 खस्ता, विपक्ष र तटस्थमा 0। गिरिबन्धु टी स्टेटको निर्णयलाई लिएर सत्ता र प्रतिपक्षबीच आरोप प्रत्यारोप, ओलीलाई देउबाको प्रश्न, आफैले गरेको कुरा हो भन्न किन आपत्ति। सुनको मूल्यमा आज नयाँ रेकर्ड, प्रतितोला 1,40,000 रुपियाँमा कारोबार, अझै उकालो लाग्ने प्रक्षेपण। र अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिने भारतीय फुटबलर सुनिल छेत्रीको घोषणा, कोभिड विरुद्ध अन्तिम खेल भने खेल्ने। एपी न्यूज टाइम सकियो। एपी वन हेर्दै गर्नुहोला। नमस्कार। एपी वन न्यूज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ प्रभु ब्याङ्क, फ्रन्टलाइन हस्पिटल, हेल्थ केयर फर्स्ट, नेहरू टेलर्स, योर स्टाइलिङ पार्टनर सिन्स 1980। काला हिट लामखुट्टे मार्छ, डेङ्गीबाट बचाउँछ। काला हिट डेङ्गी लामखुट्टेको अन्त्य तुरुन्त। 10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह। लामखुट्टे बगाउँछ बिना धुवा फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्। संसारकै नम्बर वन सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। ठोक्नु छ न कसैलाई बोक्नु छ, तथ्य र तर्कसहितको कार्यक्रम सिधा प्रहार।